आलोचना गर्नेलाई एमाले अध्यक्ष ओलीले दिए विरोधीको संज्ञा। पार्टी छाड्ने बिग्रिएका र बस्नेहरू सप्रिएका भएको उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू व्यक्त पूजक नभएको बताएका छन्। पार्टीको पहिलो विधान महाधिवेशन ओलीमय भएको, पार्टीको साटो व्यक्तिलाई प्राथमिकता पाएको भन्दै आलोचना भइरहेका बेला ओलीले भने यसलाई विरोधीहरूको हमलाको संज्ञा दिएका छन्। महाधिवेशन प्रतिनिधिहरूले उठाएको प्रश्नको जवाफ दिँदै ओलीले एमालेको महाधिवेशनमा ब्यानर देखिए, झण्डा देखिए, तामझाम देखियो भनेर छाती पिट्छन् विरोधी भएको बताएका हुन्। यति बेला हामी माथि चौतर्फी हमला भइरहेको छ र हामीले यी चौतर्फी विविध प्रकारका हमलाहरू, वैचारिक हमला त्यत्तिकै भएको छ, अरू प्रकारका पनि हमलाहरू भएका छन्। हाम्रो विचारमाथि हमला भएको छ, हाम्रो सङ्गठनमाथि हमला भएको छ। अनि नेकपा एमालेको महाधिवेशनमा ब्यानर देखिए अरे, झण्डा देखिए अरे, अलिक तामझाम देखियो अरे, नेतृत्वका विरुद्ध होइन समर्थनमा कार्यकर्ता बोलेको देखियो अरे, अनि छाती पिट्छन् विरोधीहरू। यो हाम्रा विरुद्धको हमलाको विभिन्न रूप हो। एमालेका कार्यकर्ताले संगठन र नेतृत्वमा विश्वास गर्ने उनको भनाइ थियो। विधान महाधिवेशनमा ओलीका डमी र तस्बिर जताततै लगाइएको भन्दै आलोचना भएको थियो। पार्टी छाडेर जाने बिग्रिएका र बस्नेहरू सप्रिएका उनको भनाइ छ। हाम्रा अगाडि हामी धेरै अल्मलिनु हुँदैन, कहिले कहिले सिद्धान्त र व्यवहारमा हामी अल्मलिन्छौँ। विरोधीले थप्पड हानिसक्छ गालामा, अनि हामी शास्त्र पल्टाउन थाल्छौँ। शास्त्रले के भन्छ, यो गालामा हान्ने विरोधी हो कि होइन? यो गालामा हान्नेलाई विरोधी शास्त्रले मान्छ कि मान्दैन, शास्त्र पल्टाउन थाल्छौँ। यति साह्रो शास्त्रवादी हुनुपर्ने जरुरी छैन। जो तपाईसँग लडिराखेको छ त्यो विरोधी हो, जो तपाईसँग लडेको छैन, सँगै काम गरिराखेको छ त्यो मित्र हो। हाम्रो पार्टीका बिग्रिएका मान्छे को हुन्? जो छोडेर गए, जो यहाँ छन् सप्रिएका हुन् भन्ने प्रमाण योभन्दा बढी केही चाहिन्छ? छर्लङ्गै छ नि। ओलीले माधव कुमार नेपाल नेपाली कांग्रेसको पुच्छर समातेर बैतडी तरेको आरोप लगाए। कांग्रेस र माओवादीको सहारामा पार्टी चोइटाएको आरोप समेत उनले नेपाललाई लगाए। केही मान्छेले गएर निर्वाचन आयोगमा एउटा नयाँ पार्टी फेरि दर्ता गरी खेले। यो दर्ता गरी खेलेको हुनुपर्छ। यो कुनै नयाँ पार्टी, यस्तो 100 वटा भन्दा बढी पार्टी बनाएको थिए, त्यो 100 वटा भन्दा 33 वटा आएका थिए। 33 वटाबाट अहिले संसदमा उपस्थित 4 वटा कतिवटा पार्टी छ, अरू 4-5 वटा होला। अरू अहिले फेरि दर्ता गर्ने सिलसिला पनि चलेको छ। यस पार्टीबाट, यो पार्टीले देशलाई कहाँबाट कहाँ पुर्यायो भन्ने कुरा देख्दा देख्दै यसलाई सिध्याउनु पर्छ र अर्को पार्टी खोलेर त्यसबाट बनाउँछु भन्ने, त्यो पनि कस्तो भन्दा, मैले सुनेको थिएँ गाईको पुच्छर समातेर बैतरणी तर्छन् अरे भनेर। अर्को के को पुच्छर समातेर बैतरणी तर्न खोज्यो कसैले, सुनेको थिएन। अहिले अर्कै पुच्छर समातेर बैतरणी तर्ने खेल तपाईँ हामीले देखेका छौँ। पार्टीभित्र नै आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार गर्ने काम भएको गुनासो समेत अध्यक्ष ओलीको छ। अध्यक्ष र प्रधानमन्त्रीलाई हटाएर पार्टी ध्वस्त बनाउने योजना रचिएको उनको भनाइ छ। आफू नेतृत्वको सरकार र एमालेलाई बदनाम गराउनका लागि ओम्निकाण्ड उचालिएको आरोप समेत अध्यक्ष ओलीले लगाए। पहिलो त हाम्रै पार्टीभित्र समस्या खडा गर्नु पर्थ्यो, समस्या खडा गरियो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ, केही स्वार्थी, केही महत्त्वकांक्षी, केही ईर्ष्यालु, केही दायी र कुण्ठाग्रस्त मान्छेका विकृत मनोदशाले गर्दा हामीले एउटा उचाइमा पुर्याइसकेको पार्टी आन्दोलन र उपलब्धिलाई बन्चरो प्रहार हुने काम हो। के बिग्रिएको थियो र तमासा गर्नु परेको थियो? अहिले मात्रै होइन, अगाडिदेखि
कहिले प्रधानमन्त्रीको राजीनामा गर भनेको छ, कहिले अध्यक्षले राजीनामा गर भनेको छ। किन राजीनामा गर्ने थाहा छैन। यस्ता कुराहरूबाट त्यो सिलसिला हुँदै हामी आयौँ। 19 पृष्ठ लामो नकली झुटा आरोपहरूको एउटा पुलिन्दा पेश गरेर बदनाम गर्ने काम हो। तत्काल नेकपामा दाहालले पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदनलाई पनि झुटको पुलिन्दाको संज्ञा पनि उनले दिए। अध्यक्ष ओलीले कम्तीमा 51% नेपाली नेकपा एमालेको पक्षमा भएको र यो सम्भव छ भन्ने पार्नुपर्ने समेत बताए। एमाले छोडेर नेकपा एकीकृत समाजवादीमा गएका कार्यकर्ताहरूलाई पार्टीमै फर्काउन कार्यकर्ताहरूलाई आग्रह पनि गरे। जनताले एमालेलाई नै विश्वास गरेकाले मुलुक निर्माणको मुख्य दायित्व एमालेकै भएको दावी गरे। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीलाई समावेशी बनाउन जनसंख्याको आधारमा प्रतिनिधित्व गराउन नसकिने बताएका छन्। विधान महाधिवेशनमा प्रस्तुत संगठनात्मक प्रतिवेदनमाथि जवाब दिँदै पोखरेलले जनसंख्याको आधारमा पार्टी संरचना बनाउन नसकिने बताएका हुन्। समूहगत छलफलका क्रममा प्रतिनिधिहरूले जनसंख्याको आधारमा प्रतिनिधित्व गराउँदा पार्टी कमिटी समावेशी बन्ने सुझाव राखेका थिए, तर पोखरेलले जनसंख्याको आधारमा पार्टी बन्न नसक्ने बताए। विभिन्न 10 समूहबाट भन्दाखेरि कमरेडहरूले मजाले त्यस विषयमा भन्नुभएको छ। कसैले त भन्दै के भन्नुभएको छ भने पपुलेसनको आधारमा कमिटीमा पनि प्रतिनिधित्व होस्। माफ गर्नु होला कमरेडहरू, अन्यथा नलिनुहोस्। कम्युनिस्ट पार्टी त्यसरी बन्न सक्दैन। कम्युनिस्ट पार्टी विचारको आधारमा बन्छ। विचारको आधारमा, योग्यताको आधारमा कम्युनिस्ट पार्टी बन्छ। तर हाम्रो समाजको विविधता जुन छ, यो विविधतालाई पनि हेक्का राखेर संगठन निर्माण गर्दा हामीले ख्याल गर्नुपर्छ। नत्र भने कसको कति प्रतिशत छ त्यति प्रतिशत चाहियो। नराम्रो नमान्नु होला, यो साँचो कुरा गरेको। कम्युनिस्ट पार्टी बन्दैन। कतिपय ठाउँमा उपभोक्ता समिति त बन्ला, तर कम्युनिस्ट पार्टी बन्दैन। कम्युनिस्ट पार्टी बन्ने हो भने विचारको आधारमा बन्नुपर्छ। विचारमा स्पष्टताको आधारमा बन्नुपर्छ। यो पपुलेसनको प्रतिशतको आधारमा कम्युनिस्ट पार्टी बनाउने हिसाबले यदि कतै हामीले चाहिँ सोचेका छौँ भने त्यो गलत हुन्छ। त्यो कमरेडहरूले सोच्नुभयो भनेर म भन्दिनँ, तर त्यस हिसाबले जानु हुँदैन। तर यसमा यो भनिरहँदा समाजको विविधता जुन छ, डाइभर्सिटी, त्यो डाइभर्सिटीलाई हामीले ख्याल गर्नुपर्छ। त्यसको यथोचित प्रतिनिधित्व होस् भनेर हामीले ख्याल गर्नुपर्छ। विधानमा अधिकतम रूपमा त्यसको व्यवस्था गर्ने कुरा पनि गरिएको छ। यो कमरेडहरूलाई मैले राख्न चाहन्छु। महासचिव पोखरेलले विचार र योग्यताको आधारमा कम्युनिस्ट पार्टी बन्ने बताए। प्रतिशतका आधारमा कम्युनिस्ट पार्टी नभएर उपभोक्ता समिति मात्रै बन्ने उनको भनाइ छ। विधान महाधिवेशनमा प्रस्तुत संगठनात्मक प्रतिवेदनमाथि छलफलका क्रममा 10 वटै समूहबाट पार्टी संरचना समावेशी बनाइनु पर्ने विषय उठेपछि पोखरेलले यस्तो जवाफ दिएका हुन्। नेकपा एमालेको विधान महाधिवेशनमा प्रस्तुत 3 वटै प्रतिवेदन पारित भएको छ। आइतबार महाधिवेशनको पूर्ण सत्रले शुक्रबार प्रस्तुत प्रतिवेदनहरू पारित गरेको हो। शुक्रबार अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु प्रसाद पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए। आइतबार प्रतिवेदन प्रस्तुतकर्ता 3 जनाले जवाफ दिएका हुन्। जवाफ पछि ती प्रतिवेदनहरू सर्वसम्मत ढङ्ग पारित भएको हो। सर्वप्रथम यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन र म समसामयिक प्रस्तावहरू प्रस्तुत गर्दछु र यी प्रस्तावहरूमा कमरेडलाई केही प्रस्तावहरू थप्नुपर्छ भन्ने लाग्यो भने त्यो लेखेर कमरेड प्रदीप गेवालीको हातमा पुग्ने गरेर पठाइदिनु हुन अनुरोध गर्दछु। त्यसमध्ये उपयुक्त प्रस्तावहरूलाई पारित भएको प्रस्तावको रूपमा पछि यसमा हामी सामेल गर्नेछौँ। म अहिले प्रस्ताव पढेर सुनाउँछु। नेकपा एमालेको प्रथम विधान महाधिवेशन 15-17 असोज 2078 गोदावरी ललितपुरमा प्रस्तुत समसामयिक प्रस्तावहरू। प्रस्ताव नम्बर 1, यो महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन र क्रान्तिमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर अनुसरण गरिरहने संकल्प गर्दछ। प्रतिवेदनमाथि छलफलका लागि 10 वटा समूह गठन गरिएका थिए। उनीहरूले उठाएका प्रश्नहरूमाथि ओली, पोखरेल र पौडेलले सम्बोधन गरेका थिए।
नेकपा एमालेको आधिकारिक लोगो परिवर्तन भएको छ। आइतबार उपमहासचिव विष्णु पौडेलले आफ्नो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा नयाँ लोगो सार्वजनिक गरेका हुन्। यसअघि सूर्य चिन्हभित्र अङ्ग्रेजी अक्षरमा CPN-UML लेखिएको र हँसिया हतौडा सहितको लोगो थियो। सूर्य चिन्हभित्र रातो पृष्ठभूमि थियो। नयाँ लोगोमा भने सूर्य चिन्हभित्र पहेँलो रङको हँसिया हतौडा छ। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो नै यथावत छ। हाम्रो पार्टी जीवनको सर्वोच्च संस्था राष्ट्रिय महाधिवेशन हो, जसले पार्टी सदस्यहरूको सार्वभौम अधिकारलाई प्रयोग गर्न सक्दछ। त्यो राष्ट्रिय महाधिवेशनले चाहँदाखेरि उसले नीतिको प्रश्नमा, विधिको प्रश्नमा पनि प्रवेश गर्न सक्छ भन्ने सच्चाइलाई भने हामीले बुझ्नु पर्दछ। यस अर्थमा राष्ट्रिय महाधिवेशनको सर्वोच्चतालाई यस रूपमा हामीले बुझौँ भनेर म कमरेडहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। कमरेडहरूले मूलत हाम्रो पार्टीमा नयाँ यङ एनर्जेटिक एउटा पङ्क्ति, विशाल पङ्क्तिलाई पार्टीको चाहिँ विभिन्न तहमा प्रशिक्षित गर्दै, आन्दोलनमा, सङ्गठनमा खार्दै, परिष्कृत गर्दै पार्टीको उच्च नेतृत्वमा पुर्याउनका निम्ति त्यस खालको वैधानिक प्रबन्ध गर्नुपर्छ भनेर साथीहरूले, कमरेडले जोड दिनुभएको छ। विभिन्न टोली नेताहरूले त्यस प्रकारका सुझावहरू दिनुभएको छ। यो सुझावप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। युवाहरू जो हाम्रो आन्दोलनका पनि भविष्य हुन्, सिङ्गो राष्ट्रका भविष्य हुन्, उनीहरू चाहिँ यो हाम्रो पार्टीको विभिन्न तहबाट गुज्रिँदै नेतृत्वदायी निकायमा आउन सक्ने त्यस खालको प्रश्न प्रबन्ध गरेर जानुपर्छ भन्ने कमरेडको सुझावलाई म सम्मान गर्न चाहन्छु। त्यस्तै एमालेले 70 वर्षमा कोही उम्मेद्वार भएर जितेमा पूरा कार्यकाल काम गर्न पाउने व्यवस्था विधानमा गरेको छ। 70 वर्षको उमेर हद बारे व्याख्या गर्दै संगठन विभाग प्रमुख विष्णु पौडेलले कुनै पनि व्यक्ति पार्टीको कमिटीमा 70 वर्ष पूरा नहुँदै निर्वाचित भएर कार्यकालको बीचमै 70 वर्ष पूरा भए पनि पूर्ण कार्यकाल काम गर्न पाउने जानकारी दिएका हुन्। यस बीचमा कमिटीका आकारहरू धेरै ठुला भएका छन्। आकार केही कमरेडले सङ्ख्या पनि भन्दै हुनुहुन्थ्यो। सङ्ख्या भन्दाखेरि वास्तवमा अलिकति जिब्रो टोक्ने खालको यति ठुलो पनि कमिटी हुन्छ भन्ने खालको एउटा स्थिति छ। पछिल्ला अभ्यासहरूले हामीलाई त्यस ढङ्गले बताइरहेको छ। त्यस कारणले यद्यपि हामीले यसभन्दा अगाडि के गर्ने गरे हौँ भनेदेखि कमिटीको आकारका बारेमा विधानले भन्दा पनि नियमावलीले सङ्ख्या तोक्ने गरेका थियो। नियमावलीमा सङ्ख्या तोक्ने, नियमावली केन्द्रीय कमिटीले बनाउने, महाधिवेशनले विधान संशोधन गर्ने, त्यस अनुरूप चाहिँ केन्द्रीय कमिटीले नियमावली परिमार्जन गर्ने, संशोधन गर्ने वा नयाँ निर्माण गर्ने र त्यो केन्द्रीय कमिटीको नियमावलीमा कुन तहको कमिटीमा कति सदस्य रहन्छन् भनेर प्रबन्ध गर्ने, त्यस खालको अभ्यास हामीले गरिआएका थियौँ। तर कमरेडले जुन ढङ्गले स्ट्रेस दिनुभयो, यसो गर्दाखेरि त्यो केन्द्रीय कमिटीले कहिले नियमावली बनाउने हो, कस्तो नियमावली बनाउने हो, कुन परिस्थितिमा नियमावली बनाउने हो र त्यसले चाहिँ महाधिवेशनको स्पिरिटलाई क्यारी अन गर्छ कि गर्दैन भन्ने पनि कमरेडको अभिव्यक्तिमा त्यो अन्तर आशय अभिव्यक्ति भएको मैले महसुस गरेँ। त्यस अर्थमा सबै तहका कमिटीहरूको सदस्य सङ्ख्या विधानमै तोकौँ, महाधिवेशनबाटै तोकौँ भन्ने कमरेडको प्रस्तावप्रति सम्मान व्यक्त गर्दै मैले चाहिँ देहाएका कमिटीहरूमा देहाए बमोजिमको सङ्ख्या रहने कुरा म चाहिँ कमरेड समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रदेश कमिटीमा यो अलिकति टेक्निकल खालको यो चाहिँ प्रबन्ध भएको छ यसमा, त्यसले गर्दा म अलिकति समय लिएर यसमा स्पष्ट पार्छु। प्रदेश कमिटीमा 50 सदस्य रहनेछन् र प्रतिनिधि सभा निर्वाचन क्षेत्र बराबर, एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र बराबर थप 5 जना सदस्य हुनेछन्। यो व्याख्याले आगामी 10औं महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओली निर्वाचित भए पूर्ण कार्यकाल अध्यक्ष पदमा रहेर काम गर्न पाउनेछन्। विधानको यो नयाँ व्याख्यापछि मङ्सिरमा हुन लागेको 10औं महाधिवेशनबाट ओलीलाई अध्यक्षमा दोहोरिन सजिलो भएको छ। एमालेमा चुनौती दिने अन्य नेता नभएकाले अब उनी 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष हुने बाटोमा छन्। त्यस्तै एउटै व्यक्ति उही तहको कार्यकारी पदमा 2 पटक भन्दा बढी उम्मेद्वार बन्न नपाउने व्यवस्था पनि विधान महाधिवेशनले पारित गरेको छ। एमालेले केन्द्रीय कमिटी बाहेक मातहतका कमिटीमा रहने सदस्यहरूको सिलिङ तोडेको छ। कमिटीहरू ठूला र भद्दा गर्दा पार्टी संगठन लथालिङ्ग भएको भन्दै विधान महाधिवेशनले सबै कमिटी गठन गर्दा सदस्य संख्याको सिलिङ तोकेको हो। अब एमालेका सबै कमिटीको आधार संख्या 50 हुने भएको छ। प्रदेश कमिटीमा 50 सदस्य आधार रहने र प्रतिनिधि सभा निर्वाचन क्षेत्रका आधारमा एक क्षेत्र बराबर 5 जनाको दरले थपिने भएका छन्। उदाहरणका लागि
कर्णाली प्रदेशमा आधार संख्या 50 हुनेछ भने 12 निर्वाचन क्षेत्रबाट 5-5 जनालाई थपेर 110 जनाको कमिटी बन्नेछ। जिल्ला कमिटीमा पनि आधार संख्या 50 राखेर प्रदेशसभा निर्वाचन क्षेत्रबाट 15 जनाको दरले थपिनेछन्। यो हिसाबले एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा अब एमालेको जिल्ला कमिटी 80 सदस्य हुनेछन्। पालिका कमिटीको हकमा पनि 50 आधार संख्या रहने र प्रत्येक वडाबाट 5 जनाको दरले थपिनेछन्। अब त्यो भन्दा बढी संख्यामा कमिटी गठन हुन नपाउने व्यवस्था गरिएको छ। एमालेको केन्द्रीय कमिटी 225 सदस्य रहनेछ। सबै कमिटीमा 33% महिला अनिवार्य गर्ने व्यवस्था समेत विधानमै राखिएको छ। एमालेमा अब 15 सदस्य पदाधिकारी, वरिष्ठ सहित 5 उपाध्यक्ष, 7 सचिव, नयाँ पुस्तालाई समेट्न 45 सदस्य स्थायी कमिटी बनाइने। नेकपा एमाले खारेजीमा परेको तत्कालीन नेकपाको जस्तै पार्टी संरचना बनाउने भएको छ। उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलले समूहबाट आएका सुझावहरूको आइतबार जवाफ दिने क्रममा यस्तो जानकारी दिएका हुन्। 3 दिनदेखि जारी विधान महाधिवेशनका क्रममा आएका सुझावहरूका अनुसार एमाले केन्द्रीय कमिटी बनाउने निर्णय गरेको हो। अब नेकपा एमालेमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिव पद राखिने भएको छ। यो सँगै अब एमालेमा पदाधिकारी संख्या 15 हुनेछ। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 सचिव रहने व्यवस्था गरिएको हो। गोदावरीमा जारी विधान महाधिवेशनमा उपमहासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा उपमहासचिव पद राखिएको थिएन। स्थायी कमिटीको आकार विस्तार गरेर 45 सदस्य बनाइने भएको छ। केन्द्रीय तहमा पोलिट ब्युरो भने हट्ने भएको छ। साथै एमालेमा पदाधिकारी रहेको सचिवालय हुने भएको छ। नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ। ललितपुरको गोदावरीमा जारी पार्टीको विधान महाधिवेशनको अन्तिम दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखी लगायत सहितका 55 जनालाई पार्टी प्रवेश गराएका हुन्। लेखीले पहिलो संविधान सभा विघटन पछि एमाले छाडेका थिए। त्यसपछि उनी मधेसवादी विभिन्न दलहरूमा आबद्ध हुनु भएको थियो। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अमर धमला, नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पनि एमाले प्रवेश गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्लाका कांग्रेसका 2 समूहबीच झडप। पौडेल पक्षको सभामा देउवा पक्षले हस्तक्षेप गर्न खोजेपछि तनाव। डडेलधुरामा कांग्रेसको भेलामा 2 समूहबीच झडप भएको छ। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा कांग्रेसकै 2 समूहबीच झडप भएको हो। सभापति देउवा इतर समूहले बोलाएको भेलामा कांग्रेस केन्द्रीय सदस्य त्रय अर्जुन नरसिंह केसी, डाक्टर शेखर कोइराला र गुरुराज घिमिरे सहभागी छन्। आम सभा भइरहेका बेला देउवा पक्षले हस्तक्षेप गर्न खोजेपछि झडप भएको हो। जिल्ला सभापति कर्ण मल्ल समूहको विरोधका बीच देउवा समूहले हस्तक्षेप गरेर ओडा र पालिका अधिवेशन गरेपछि डडेलधुरा कांग्रेसमा विवाद बढ्दै गएको छ। जिल्ला सभापति कर्ण मल्ल समूहले विरोध जनाए पनि ओडा अधिवेशन र पालिका अधिवेशन भएपछि विवाद बढ्दै गएको छ। उनीहरूले अधिवेशन फेरि गर्नुपर्ने माग गरिरहेका छन्। सत्ता साझेदार दलहरू सरकार विस्तारका लागि आन्तरिक छलफलमा। मन्त्रालयहरू 3 भागमा विभाजन गरेर भागबण्डा मिलाउने तयारी। सत्ता साझेदार दलहरूले मन्त्री परिषद विस्तारको तयारी थालेका छन्। सरकार विस्तारका विषयमा सत्ता साझेदार दलबीच आइतबार बालुवाटारमा छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको 82 दिन पुगे पनि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै चर्को आलोचना भइरहेको छ। पछिल्लो समय गठबन्धन सम्बन्ध दलहरूलाई मन्त्रालय भाग लगाउने गरी छलफल सुरु भएको छ। पहिलो नम्बरमा प्रभावशाली भनिएका मन्त्रालयहरू, दोस्रो विकास सम्बन्ध मन्त्रालयहरू र तेस्रो नागरिकलाई डेलिभर गर्ने मन्त्रालय गरी 3 भागमा बाँडिन लागिएको छ। मन्त्रालय भागबण्डा टुङ्गो लागे लगत्तै दलहरूले मन्त्रीको सूची दिने तयारी गरेका छन्। राजनैतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय नबनाई मन्त्री परिषद विस्तार हुन नसकेपछि सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिइसकेको छ। गठबन्धनमा कांग्रेसले 7, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्रालय राख्ने
सहमति भइसकेको छ। पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बिरामी भएकाले विस्तार गर्न नसकिएको बताउने गरेका छन्। दशैं लगतै 18 वर्ष मुनिका बालबालिकालाई खोप उपलब्ध गराउने सरकारको तयारी, सिरमको खोप पनि छिट्टै भित्रने। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले दशैं लगतै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने बताएका छन्। आइतबार कान्ति बाल अस्पताललाई बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आयोजित कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड खोप आउने सुनिश्चितता भइसकेको बताएका हुन्। यसका लागि 40 लाख मोडर्ना र 60 लाख फाइजर खोप खरिदको व्यवस्था गरिसकेको उनले जानकारी दिए। दशैं लगतै 1 लाख फाइजर खोप आउने उनको भनाइ छ। र बालबच्चाको खोप जुन 18 वर्षभन्दा मुनिकोलाई के हुने भने एउटा जनमानसमा ठुलो एउटा चिन्ताको विषय छ। त्यसमा पनि सरकारको तर्फबाट यसलाई उच्च प्राथमिकता दिएर 1 करोड खोप, जसमा चाहिँ मोडर्ना 40 लाख र फाइजर चाहिँ 60 लाख खोपको खरिद गर्ने व्यवस्थापन सुनिश्चितता भइसकेको र यो दशैंको लगतै चाहिँ 1 लाख खोप आउने, फाइजर खोप आउने। त्यसपछि जहाँसम्म लाग्छ मङ्सिर पुस माघ फागुनसम्ममा चाहिँ पटक पटक गरेर फाइजर र मोडर्ना आएर बालबच्चाको लागि पनि खोपको चाहिँ व्यवस्थापन हुनेछ र क्रमिक रूपमा देशभरि चाहिँ खोप लगाइने यो बच्चाको हस्पिटल भएको हुँदाखेरि त्यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। राज्यमन्त्री श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै तिनै तहको अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न नीति बनाउने तयारी सरकारले गरेको बताए। सरकारले स्वास्थ्य क्षेत्रको दरबन्दी बढाउन ध्यान दिएको उनको भनाइ छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणको सम्बन्धमा मृत्यु भएका स्वास्थ्य कर्मीको बाल बच्चालाई अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिने पनि उनले बताए। सरकारले विशेष गरेर धेरै कुराहरूमा सुधार गर्ने, सबभन्दा पहिले चाहिँ हामीले यो कोभिड-19 यो भ्याक्सिनलाई नम्बर 1 प्राथमिकता दिएको छ। त्यसपछि व्यवस्थापकीय सुधार र यो तलदेखि इभन प्रत्येक स्थानीय भनौँ सरकारदेखि, प्रदेशदेखि, सङ्घदेखि यहाँ भएका चाहिँ हस्पिटल्सहरूलाई कसरी सुधार गर्न सकिन्छ त्यस विषयमा पनि गम्भीर भएर चाहिँ एउटा नीति बनाउन खोजेको छौँ र विभिन्न समिति उपसमिति बनाएर त्यसको अध्ययन चाहिँ भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु र चाँडोभन्दा चाँडो गर्न सकिने चिजहरू र सरकारले लगानी गर्ने चिजहरूमा पनि सरकारले चाहिँ यो स्वास्थ्य क्षेत्रमा पहिलेको भन्दा बजेट पनि बढाएको छ, पहिलेको भन्दा प्राथमिकताका साथ अगाडि बढेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु र अहिले भएको स्वास्थ्य कर्मीहरूको दरबन्दीको लागि पनि सरकारले गम्भीर भएर सोचेको छ। किनभने धेरै ठाउँमा अझै दरबन्दी पुगेको छैन, स्वास्थ्य कर्मीहरूको दरबन्दी छैन, त्यसमा पनि सरकारले ध्यान दिएको छ र म विशेष आग्रह यहाँलाई गर्न चाहन्छु। विशेष गरेर स्वास्थ्य कर्मी साथीहरूले यो कोभिडको बेलामा असाध्यै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ। धेरै साथीहरूले धेरै 24 घन्टा लागेर काम गर्नुभएको छ। त्यसको लागि सरकारले पनि कतिपय ठाउँमा विशेष भत्ताहरू पनि दिएको छ। अझै कतिपय ठाउँमा जस्तो मृत्यु हुने स्वास्थ्य कर्मी साथीहरूको बालबच्चाको पढाइको लागि पनि म लामो समय शैक्षिक क्षेत्रमा काम गरेको हुँदा उनीहरूको लागि पनि छात्रवृत्तिको व्यवस्था के गर्न सकिन्छ त्यसमा पनि प्रयत्न गर्नेछु। जस्तो कि स्कुल कलेजहरूमा जस्तो उहाँहरूको लागि छात्रवृत्ति दिनु पऱ्यो भने म आफैले पनि सरकारको तर्फबाट पनि पहल गरेर जो चाहिँ मृत्यु भए त्यो स्वास्थ्यकर्मी साथीहरू त्यस्तोलाई पनि हामी सहयोग गर्ने एउटा सोच पनि बनाएको छौँ। एक कार्यक्रमका बीच बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले कान्ति बाल अस्पताललाई 25 वटा भेन्टिलेटर लगायतको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना संक्रमणको पहिलो लहरदेखि नै सरकारलाई विभिन्न स्वास्थ्य सामग्री सहयोग गर्दै फाउन्डेसनले संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई ध्यान दिँदै पूर्व तयारी स्वरूप स्वास्थ्य सामग्री हस्तान्तरण गरेको फाउन्डेसनको नेपाल प्रतिनिधि महेश नकर्मीले बताए। तेस्रो लहर आउँछ भन्ने कुरा आएको हुनाले त्यो बेलामा चाहिँ नेपाल सरकारले गरेको अनुसार हामीले चाहिँ तुरुन्तै पहल गरेर यो भेन्टिलेटर चाहिँ 265 वटा भेन्टिलेटर ल्याएको थियौँ, ल्याएर 100 वटा हाई फ्लो नोजल गरेर ल्याएको थियौँ। त्यो 265 वटामा के छ भने 200 वटा माग्नु भएको छ सरकार, तर 265 वटा दिनुभयो उहाँले। यसमा के छ भने 250 वटा चाहिँ नेपाल सरकारले आफ्नो राखेको छ। 15 वटा भेन्टिलेटर चाहिँ हामीलाई दिएको छ, हामीलाई चाहिँ ब्याङ्क स्थापना गर्नलाई भेन्टिलेटर ब्याङ्क स्थापना गर्नलाई दिएको छ।
र त्यस कारण चाहिँ 10वटा हाई फ्लो र 15वटा चाहिँ हाम्रो आफ्नो संस्थालाई नेपाल सरकारले गरेर दिएको छ। र अर्को चाहिँ कुरा के छ भन्दाखेरि 250वटामा 200वटा चाहिँ अहिले बाँडेर सबै ठाउँमा जहाँ जहाँ कति चाहिने त्यो अनुसार बाँडिएको छ। ठुल्ठुलो अस्पताल जहाँ धेरै बच्चाको भेन्टिलेटर भएको हुनाले बच्चा ठिक ठुलोलाई पनि हुन्छ भेन्टिलेटर यो न्यू एडल्टदेखि एडल्टसम्मको लागि हुन्छ होइन। तर त्यो हुँदा पनि के छ भने यो भेन्टिलेटर चाहिँ अलिकति कस्तो भन्दाखेरि बच्चालाई पनि ठुलोलाई पनि हुने भएको हुनाले हामीले बच्चालाई फोकस गरेर चाहिँ यो दिएको छौँ। र जहाँ बच्चाको डाक्टर छ जसले चलाउन सक्छ त्यो अस्पतालमा हामीले फोनमा कुरा गरेर उहाँको इन्टरभ्यू लिएर मात्रै दिएको छौँ यो। र त्यो साथै तालिम पनि भएको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सक्सेसफुली केही भोलि त्यसो नहोस् आइहाल्यो भने आपद पर्छ भन्ने खालको हामी तयारीको लागि गरिरहेको छौँ। फाउन्डेसनले 41,48,49,300 रुपैयाँ बराबरको स्वास्थ्य सामग्री कान्ति बाल अस्पताललाई हस्तान्तरण गरेको बुद्धिस्ट जुजी च्यारिटी फाउन्डेसनका नेपाल प्रतिनिधि महेश नखर्मीले जानकारी दिए। चौभारमा निर्माण गरिएको सुक्खा बन्दरगाह सञ्चालनको तयारी। 1,60 करोडको लागतमा बन्दरगाह निर्माण। काठमाडौँ चौभारमा निर्माण गरिएको सुक्खा बन्दरगाह सञ्चालनको अन्तिम तयारी गरिएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजरेलले सुक्खा बन्दरगाहको निर्माणका काम सम्पन्न भएकाले बन्दरगाह सञ्चालनको लागि तयारी गरिरहेको बताए। बन्दरगाहमा सञ्चालनका लागि भन्सार कार्यालय, क्वारेन्टिन बैंक, सुरक्षा निकाय लगायतका सम्बन्धित निकायसँग छलफल भइरहेको छ। चाँडै नै पूर्ण तयारीका साथ सञ्चालनमा ल्याउन लागि समितिको भनाइ छ। सुक्खा बन्दरगाह सुरु भएसँगै काठमाडौँको व्यवसायीहरूले सिधै काठमाडौँमा सामान ल्याउन सक्ने र छिट्टै उपभोक्ताको माझमा पुर्याउन सकिने तथा आयात निर्यातको मूल्य घटाउन सकिनेछ। भोलि चाहिँ काठमाडौँको व्यवसायीलाई चाहिँ म काठमाडौँको सामान चाहिँ काठमाडौँमै लगेर चाहिँ क्लियर गर्छु, त्यहीँ भन्सार तिर्छु भन्यो भने त्यो एउटा उहाँहरूलाई वातावरण भयो। अहिले चाहिँ अब सीमा निकायमा क्लियर गरेर काठमाडौँ लिएर आउनु पर्थ्यो भनेदेखि अब चाहिँ म काठमाडौँको सामान मेरो अगाडि नै क्लियर गर्छु भन्यो भने उहाँहरूलाई एउटा चाहिँ वातावरण बन्यो र उहाँहरूले पनि अब आफ्नो सामान चाहिँ क्लियर गरेपछि तुरन्त उपभोक्तामा चाहिँ लान सक्नुहुने भयो। यसरी चाहिँ अब हामीले चाहिँ सबै कुरा चाहिँ एउटा व्यवस्थापन गरेर चाहिँ यो लजिस्टिक्स कस्ट यो सामानको आयात निर्यात गर्दाखेरि जति पनि मूल्य लाग्छ त्यसलाई घटाउने कोसिस गर्छौँ र त्यसैको कोसिस अन्तर्गत यो सुक्खा बन्दरगाह चाहिँ बनेको छ। अब यो सुक्खा बन्दरगाहमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक हो। यो खोला यो काठमाडौँ तराई फास्ट ट्र्याक र यो बन्दरगाहलाई बागमती खोलाले चाहिँ डिभाइड गरेको छ। भोलिको दिनमा काठमाडौँ तराई फास्ट ट्र्याक बनेपछि अब वीरगन्जबाट आउने दूरी अझ घट्न जाने हुन्छ र यसले चाहिँ अझ चाहिँ तपाईँको आयात निर्यातमा कस्ट चाहिँ अझ घट्ने हुन्छ र एउटा चाहिँ यो परियोजनालाई चाहिँ यो काठमाडौँ तराई फास्ट ट्र्याक पनि एकदम आवश्यक परियोजना हो। काठमाडौँको चौभार स्थित 220 रोपने जग्गाको क्षेत्रफलमा 1,60 करोड रुपैयाँको लगानीमा सुक्खा बन्दरगाह बनेको हो। यसभित्र 2वटा गेट, 3वटा धर्म काँटा, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 3वटा ठूला गोदाम, चेक जाँच गर्ने 3वटा खुल्ला भवन, 500वटा कन्टेनर राख्न सक्ने कन्टेनर यार्ड, 500 ट्रक व्यवस्थापन गर्न सकिने पार्किङ स्थल निर्माण सम्पन्न भइसकेको छ। सिटिभिटी जडान र फायर फाइटर समेत जडान गरिसकेको छ। अब यो जुन बन्दरगाह छ यो चाहिँ अब काठमाडौँको चौभार स्थित निर्माण भएको छ। अब यो सुक्खा बन्दरगाह चाहिँ 220 रोपनीमा चाहिँ निर्माण भएको छ र अहिलेसम्म चाहिँ हाम्रो बन्दरगाहहरू चाहिँ चीन अथवा चाहिँ भारतको नाका सिमानामा चाहिँ बनेको छ। जस्तै अहिले हामी वीरगन्जमा, विराटनगरमा, भैरवामा चाहिँ तपाईँको कागडभिट्टामा, तातोपानीमा चाहिँ सुक्खा बन्दरगाहहरू सञ्चालन गरिरहेको छौँ भनेदेखि चाहिँ तपाईँको रसुवा र नेपालगञ्जमा चाहिँ बनिरहेको स्थिति छ। यो पहिलोपल्ट चाहिँ नाकाभन्दा भित्र चाहिँ काठमाडौँ उपत्यकामा यो सुक्खा बन्दरगाह बनेको छ र यसको चाहिँ अब निर्माण चाहिँ बन्दरगाह बन्नको लागि चाहिँ 1,60 करोडको लगानी भएको छ र अब यहाँ चाहिँ विशेष गर्दा यहाँ हाम्रो पूर्वाधारहरू निर्माण भइसकेको अवस्था छ र पूर्वाधारको कुरा गर्दाखेरि हामीसँग 3वटा गेट छन्, 3वटा चाहिँ वेइङ ब्रिज धर्मकाँटा छन्, त्यस्तै 3टा मेन बिल्डिङहरू छन्, एउटा भन्सार बिल्डिङ, एउटा क्वारेन्टिन बिल्डिङ र एउटा प्रशासनिक भवन छ।
त्यस्तै 3टा ठुला गोदाम छन्, 54 मिटर बाइ 24 मिटरको 3टा ठुलो गोदाम छन्। भारत र चीनसँग सीमा जोडिएको जिल्लाहरूमा मात्रै सुक्खा बन्दरगाह भए पनि भित्री जिल्लामा भने चौभारको सुक्खा बन्दरगाह पहिलो हो। वीरगञ्ज, विराटनगर, भैरवा, काकडभिट्टा, तातोपानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छन् भने रसुवा र नेपालगञ्जमा पनि निर्माणाधीन अवस्थामा रहेको छ। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने मूल नाराका साथ यस वर्ष विश्व बसोबास दिवस सोमबार मनाइने भएको छ। नेपालमा सोमबार यस वर्षको विश्व बसोबास दिवस मनाउन लागि हो। शहरी विकास तथा भवन निर्माण विभागले आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै यस बारेमा जानकारी दिएको हो। कार्यक्रममा विश्व बसोबास दिवस 2078 मूल तयारी समितिका संयोजक विष्णु प्रसाद शर्माले विश्वका अधिकांश देशहरूले बजेटको ठूलो हिस्सा शहरीकरणमा खर्च गर्दै आएको सन्दर्भलाई मध्यनजर गर्दै विभागले दिगो विकास लक्ष्यको लक्ष्य 11ले समावेशी तथा दिगो शहरीकरण गर्ने लक्ष्य लिएको र लक्ष्य 13ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको बताए। उनले यस वर्षको नाराले शहरको बनावट, भवन तथा पूर्वाधार निर्माण, सवारी साधन व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन लगायतका कार्यहरू गर्दा दिगो शहरीकरण र दिगो विकासलाई ध्यानमा राखी न्यून कार्बन उत्सर्जन हुने वातावरण मन्त्री विकासका क्रियाकलापहरू मध्यनजर गरी दिगो शहरी विकास मुद्दालाई समेट्ने बताए। यस वर्ष अक्टोबर महिनाको पहिलो सोमबार 4 अक्टोबर 2021 अर्थात् असोज 18 2078 का दिन विश्व बसोबास दिवस 2078 मनाउने निर्णय भएको छ। विश्व बसोबास दिवस 2021 को नारा एक्सेलरेटिङ अर्बन एक्सन फर अ कार्बन फ्री वर्ल्ड रहेकोमा नेपालीमा तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व तय गरिएको छ। विश्वव्यापी रूपमा शहरी जनसङ्ख्या बढ्दो क्रममा रहेको छ। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 1990 देखि हालसम्म शहरी जनसङ्ख्या 4 गुणाले बढेर 4.2 अरब भन्दा धेरै भइसकेको छ, जसले गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढेर सोही अवधिमा विश्वव्यापी तापमान ग्लोबल वार्मिङ 1/3 भन्दा बढी बढेको छ। विश्वको ऊर्जाको करिब 75% ऊर्जा सहरहरूले खपत गरिरहेको र 70% विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनको लागि शहरी जनसङ्ख्या जिम्मेवार रहेको तथ्याङ्कबाट देखिन आउँछ। सन् 2015 को जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाई जलवायु परिवर्तन निर्धारित सीमाभित्र राख्नको लागि शहरी व्यवस्थापन मुख्य चुनौती रहेको हुँदा यसमा विशेष ध्यान दिनु जरुरी छ। नेपालको संविधानले हरेक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बस्न पाउने हक दिएको उल्लेख गर्दै विभागले यसको लागि आफू लागि परेको बताएको छ। विभागले यसै सम्बन्धी केन्द्रित रहेर सोमबार ललितपुरको कुपनडोल स्थित होटल हिमालयनमा आधा दिने कार्यशाला गोष्ठी गर्ने बताएको छ। संयुक्त राष्ट्र संघीय मानव बसोबास कार्यक्रमद्वारा सबैको लागि उपयुक्त आवास सुनिश्चित गर्दै दिगो शहरी विकास प्रबन्ध गर्ने लक्ष्य सहित हरेक वर्ष 4 अक्टोबरको पहिलो सोमबार विश्व बसोबास दिवस मनाइने गरिन्छ। र चितवन एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा ललितपुर प्याट्रियट्स 5 विकेटले पराजित। चितवन टाइगर्स बजाज पल्सर एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको क्वालिफायरमा पुग्ने पहिलो टोली बनेको छ। लगातार चौथो खेल जित्ने क्रममा चितवनले आइतबार ललितपुर प्याट्रियट्सलाई 5 विकेटले पराजित गर्यो। चितवनले 109 रनको लक्ष्यलाई 17.2 ओभरमै 112 रन बनाउँदै पूरा गर्यो। चितवनका मोहम्मद शाह जादल 35 र भीम सार्की 27 रन जोडे। ललितपुरका अजम तुल्हा, ओमार जाई र रिजन ढकालले 2-2 तथा योगेन्द्र सिंह कार्कीले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ रोजेको ललितपुरले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 9 विकेट गुमाई 108 रन मात्र बनाउन सकेको थियो। ललितपुरलाई सस्तैमा समेट्ने क्रममा कमल सिंह एरीले 3 विकेट लिए। करिम जन्नत र सागर ढकालले 2-2 विकेट लिए। जय किशन कोलसावालाले ललितपुरबाट सर्वाधिक 42 रन बनाए। सूर्य तामाङ 11 र ललित नारायण राजवंशीले 9 रन बनाई अभिजित रहे। चितवनले अन्तिम खेल भैरवा ग्ल्याडिएटर्ससँग खेल्नेछ। ललितपुरले 5 खेल खेलेर राउन्ड रोबिनको यात्रा टुङ्गाए पनि प्ले अफमा निश्चित हुन सकेको छैन। 3 अङ्क बोकेको ललितपुर प्ले अफमा पुग्न काठमाडौँ किङ्स 11ले बाँकी रहेको दुवै खेल हार्नुपर्छ।
विराटनगर वारियर्सले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेटमा पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा काठमाडौँ किङ्स 11लाई 7 रनले पराजित गर्दै विराटनगरले पहिलो जित निकालेको हो। यस जितसँगै विराटनगरले सान्तोना जित निकालेको छ र प्रतियोगिताको सुखद अन्त्य गरेको छ। विराटनगरले 5 खेलमा 2 अङ्क जोड्यो। अघिल्लो 4 खेल गुमाएको विराटनगर पुछारमा रह्यो। काठमाडौँ 3 खेलमा 2 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। विराटनगरले दिएको 105 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 8 ओभरमा 3 विकेट गुमाएर 97 रन मात्र बनाउन सक्यो। काठमाडौँका लागि रहमान उल्लाह गुरबाजले सर्वाधिक 28 रन बनाए। सुभाष खकुरेल 26 रनमा अभिजित रहे। विराटनगरका रायन पठानले 2 तथा प्रतीश जिस्सीले 1 विकेट लिए। यसअघि 8 ओभरमा झारिएको खेलमा पहिलो ब्याटिङ गरेको विराटनगरले 5 विकेट गुमाएर 104 रन जोडेको थियो। भिजेको आउटफिल्डको कारण ढिला खेल सुरु हुँदा ओभर घटाइएको हो। विराटनगरका लागि अनिल शाहले सर्वाधिक 45 रनको योगदान गरे। ओपनर रायन पठानले 30 रन जोडे। काठमाडौँका कप्तान सन्दीप लामिछानेले गुलसन झा र रायन बलले 1-1 विकेट लिए।